विश्व कोरोनाका कारण ठप्प भइरहेको बेला पनि नेपाल क्रिकेट संघले भने क्रिकेट मैदानको स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। लामो समयको निलम्बनपछि निर्वाचित भएर आएको क्यानको नेतृत्वले हरेक चुनौतीलाई अवसरको रूपमा लिँदै आफ्ना कार्यलाई अगाडि बढाइरहेको बताउँदै कोरोनाका कारण सबै प्रतियोगिताहरू स्थगित भइरहेको बेला खेल मैदानको स्तर उन्नति गर्ने उचित समय भएकाले मैदान मर्मतको कार्य सुरु गरिएको कुरा क्यानका कोषाध्यक्ष रोशन प्रताप सिंहले सञ्चार माध्यमहरूलाई बताउनु भएको थियो। लकडाउनको समयमै मर्मत सम्हार सुरु गरिएका काठमाडौँको टियु क्रिकेट मैदान किर्तिपुर र मुलपानी क्रिकेट मैदानका स्वरूप परिवर्तन हुँदैछन्। किर्तिपुरको टियु मैदानका क्युरेटर मधु तामाङका अनुसार ग्रास कटिङको काम अन्तिम चरणमा छ भने पिचमा ग्रासिङ गर्ने कार्य सकिसकेको छ। केही जंगली घाँस उखेल्ने कार्य पनि अन्तिम चरणमा पुगेको छ। पिच मर्मत र लेबनीको कार्य अन्तिम चरणमा पुगेको छ। सामाजिक दूरी कायम गर्दै किर्तिपुरमा क्युरेटर सहित 8 जना कर्मचारीले नियमित काम गरिरहेको बताउँदै केही दिनमै ग्राउण्डको स्तर उन्नतिको कार्य सम्पन्न हुने मधु तामाङले जानकारी गराएका छन्। यसै गरी क्यानको अधीनमा रहेको मुलपानी क्रिकेट मैदानको पनि स्तर उन्नतिको काम लगभग अन्तिम चरणमा पुगेको क्यानका कर्मचारी सुमन लामाले जानकारी गराएका छन्। सुमन लामाका अनुसार पिचको लेबलिङ गर्ने र ग्रासिङ गर्ने काम सम्पन्न भइसकेको छ भने आउटफिल्डको लेबलिङ र जंगली घाँस उखेल्ने कार्य लगभग सकिएको छ। आउटफिल्डमा घाँस रोप्ने कार्य जारी छ। कोरोनाको सन्तासपछि सञ्चालन हुने प्रतियोगिताहरूमा खेलाड़ीहरूले स्तरीय मैदान पाउनेछन् भने उही उत्साहका साथ क्रिकेट अगाडि बढ्ने आशा गरिएको छ।